न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द म विनोद विश्वकर्मा हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित र दमित आवाजलाई उठाउने गर्छौं कार्यक्रम दलितका आवाजमा दर्शकवृन्द आजको अंकमा हामी छिमेकी देशतर्फ लागौं छिमेकी राष्ट्रमा हाम्रा देशबाट विभिन्न किसिमले युवाहरू छिमेकी देशतिर जाने क्रम जारी छ र छिमेकी राष्ट्र भन्नाले भारतमा विशेष गरी नेपाली युवाहरू भारततर्फ रोजगारीको क्रममा पनि जाने गर्छन् र त्यहाँ विभिन्न किसिमको रोजगार गरेर नेपाल फर्किने गर्छन् अझ भनौँ विदेशमा भएर पनि त्यहाँ विभिन्न किसिमका सङ्घ सङ्गठनहरू चलाइरहेका हुन्छन् र विभिन्न किसिमका अभियानहरू चलाइरहेका छन् आज हामी भारतको विशेष गरी राष्ट्रवादी विकासशील अभियान प्रवास भारतका केन्द्रीय सचिव दीपक नेपाली हामीसँग हुनुहुन्छ कार्यक्रममा स्वागत छ यहाँलाई धन्यवाद सर तपाईँहरूले यो अभियान भनेर भन्नुभएको छ नि यो राष्ट्रवादी विकासशील अभियान नेपाल भनेर भन्नुभएको छ यसले खास के काम गर्छ अब राष्ट्रवादी विकासशील अभियान भनेको एउटा सामाजिक संस्था हो यसले समाजमा भइपरि आएका कुराहरूलाई पुरा गर्छ र हामीले हाम्रो सोच नै त्यही हो सामाजिक सङ्गठन हो समाजमा परिआएका कुराहरूलाई जुन जस्ता सुकै हुन् त्यसलाई हामीले पुरा गर्ने हाम्रो लक्ष्य हो तपाईँहरू नेपालमा काम गर्नुहुन्छ कि भारतमा काम गर्नुहुन्छ अब हामी युवाहरू प्रवासमा छौँ हामी प्रवासमा भयो भने हामी राष्ट्रप्रति माया छ हाम्रो समाजप्रति माया छ र त्यसैले हामी प्रवासमा भए पनि हामी एउटा के भनौँ एउटा पेट पाल्ने गुजारामा एउटा घर परिवार चलाउनको सिलसिलामा प्रवास भए पनि आफ्नो राष्ट्रप्रति माया छ आफ्नो समाजप्रति माया छ त्यसैले हामी प्रवासमा भए पनि हामीले जति सक्दो समय मिलाएर आफ्नो देशप्रति माया गरेर राष्ट्रप्रति सोचेका हुन्छौँ हामीले हाम्रो समाजमा के गर्न सक्छौँ भन्ने हाम्रो सोच हो त्यसैले हामीले एउटा हजुर राष्ट्रवादी विकासशील अभियान नेपाल भन्ने एउटा सामाजिक संस्था हो त्यहीमा हामीले भारत केन्द्रीय समिति बनाएका छौँ भारत केन्द्रीय समितिमा 40 जनाको एउटा केन्द्रीय समिति छ त्यसले एउटा प्रवासमा हामी जति पनि छौँ हरेक भारतभरि छरेर बसेका युवाहरूले एउटा एकजुट भएर जस्तासुकै नेपालमा परिआएका हामीले सामाजिक कामहरूलाई पुरा गर्ने गरेका छौँ नेपालमा परिआएका कामहरू मात्रै होइन तपाईँहरूले विशेष गरी भारतमा यो सङ्गठन यो अभियान भएको हुनाले पनि त्यहाँका नेपालीहरू जो दुःखमा पर्छन् बेला बेलामा काम गर्न गएको सिलसिलामा पनि अप्ठ्यारोमा पर्छन् तिनीहरूको सन्दर्भमा तपाईँहरूले के गर्नुहुन्छ हामीले त्यो खालको एउटा त्यो खालको सन्देश पाएर हामीले आवाज उठाएका छौँ जुन ठाउँबाट नेपालीहरूले काम गर्दा गर्दै पनि पैसा नदिएको मालिकले एउटा दबाएर एउटा हप्काएर एउटा धम्की दिएर पनि काम गर्न राखेका हुन्छन् तिनको विरुद्ध हामीले आवाज उठाएका छौँ सक्दो पर्छ हामी आफै गएर के कारणले यति किन राखिएको त भन्ने एउटा आवाज उठाएका छौँ र केही ठाउँमा हामीले त्यस्ता खालका आवाज उठाएर हामीले त्यस्ता हाम्रो दाजुभाइ प्रवासमा भारतमा भएका दाजुभाइहरूलाई पैसा दिन पनि हामीले सफल भएका छौँ भनेपछि अप्ठ्यारोमा परेका नेपालीहरू जुन विभिन्न ठाउँमा काम गर्दै सिलसिलामा त्यहाँ मजदुरहरूले तलब नपाएको अवस्थामा अझ भनौँ कुनै पनि सामग्रीहरू नपाइकन तलबै नभइकन घर फर्किने अवस्था आउँदाखेरि त्यति बेला तपाईँहरूले सहयोग गर्नु एकदमै हामी सहयोग गर्छौँ हामीले एउटा नेपाल न्युज भन्ने एउटा पत्रिका पनि छ मुम्बईमा महाराष्ट्रबाट प्रकाशन हुन्छ त्यसमा हामीले नम्बर पनि दिएका छौँ भारतमा कुनै ठाउँ पनि कुनै समस्या पर्छ सम्झिनुहोस् त्यो ठाउँमा हामी पुग्छौँ हामी आवाज उठाउँछौँ पहल गर्छौँ तपाईँहरूलाई सक्दो प्रयास हामी सहयोग गर्छौँ हामीले भनिरहेका छौँ प्रवासमा भएका नेपालीहरूको तपाईँहरूप्रति गुनासाहरू के छन् के भन्छन् यो तपाईँहरूले अभियान सञ्चालन गरिसकेपछि अब प्रवासमा अब बाध्यता हो हामी प्रवासीहरू पर हामी सक्दो प्रयास त आफ्नो देशमै रोजगार गर्न पाएको भए धेरै खुसी हुन्थ्यो हामी पनि प्रवासमै छौँ भन्नुहुन्छ एउटा नयाँ सोच र नयाँ एउटा सोचको साथ अगाडि बढ्नु भएको छ तपाईँहरू एउटा नयाँ चिजको सुरुवात गर्नुहोस् अब स्वदेशमै रोजगारको सिर्जना गर्नुहोस् भन्ने खालको एउटा हामीलाई आवाज आएको छ हामीले त्यो खालको साथ र सपोर्ट तपाईँहरू पनि चाहियो एउटा कोही दीपक नेपालीले र कुनै 40 जना मान्छेले भन्ने सम्भव होइन सिङ्गो ढाई तिन चार जति पनि प्रवासमा भारतमा बसे युवाहरूले आवाज उठाउनुहोस् त्यो आवाज हामी सिंहदरबारसम्म पुर्याउनेछौँ भन्ने हामीले एउटा आवाज उठाएका छौँ भनेपछि युवाहरू मिलेर विशेष गरी यो विदेशमा बस्ने नेपालीहरू जो रोजगारको सिलसिलामा विदेशमा बस्छन् ती नेपालीहरूको आवाज तपाईँहरूले उठाइराख्नु भएको छ हामीले उठाइरहेका पनि छौँ हामीले पहल पनि गरिरहेका छौँ
अब अहिले तपाईहरुले यो संस्था खोलिसकेपछि यो अभियान चलाइसकेपछि भन्लान नि यो अभियान नाम मात्रकै अभियान छ भनेर पनि भन्लान के गर्नुभयो भनेर पनि सोचलान मान्छे अब एकदम राम्रो प्रश्न गर्नुभयो अन्त नाम हजारौं नेपालमा धेरै छन् यस्ता नामका संस्थाहरू पनि धेरै छन् खुलिरहेका दिनौं बनिरहेका छन् दिनौं गई पनि रहेका छन् तर हामी यो 2071 फागुन 4 गते स्थापनाको संगठन हो तीन चार वर्ष हामी एउटा हामी फेसबुक सञ्जालबाटै हामी एउटा राम्रो काम गरे देखाइरहेका छौं र तीन चार वर्षको हाम्रो अन्तरालमा हामीले धेरै राम्रो काम पनि गरेका छौं अब भूकम्प पीडित लेखेर लिएर सातौं अन्तर्राष्ट्रिय गेम र बाढी पीडित लेखेर महिला टी20 क्रिकेट अथेरियम पनि हामीले गेम गराएका छौं अब त्यस्ता अपाङ्ग असहाय वृद्धहरूलाई पनि हामीले राहतहरू दिएका छौं र हामीले अब नामले भन्दा नि हामीले अलसम्म जति पनि गरेछ कामले पनि चिनाइरहेका छौं र चिन्नु भएको छ र धेरैले विचार पनि सोचिरहनु भएको छ संगठन के हो भनेर बुझि पनि रहनु भएको छ प्रश्न गर्नुहुन्छ थुप्रै अब राजनीतिक दलकाहरूले पनि के हो त यो भन्ने तर हामीले अरूले यसरी भाषण ठुला मञ्च खोजेको होइन हामीले एउटा काम गर्ने एउटा समाज एउटा धरातल एउटा हाम्रो गाउँ टोल चाहिएको भनिन्छ कुनै पनि बिरुवा हुर्किनको निम्ति मलजल पनि गर्नुपर्छ र त्यसपछि पानी पर्दाखेरि कुनै ठुलो रुखको छहारी लिनुपर्छ घाम लाग्दाखेरि छहारीमा बस्नुपर्छ भनेर भनिन्छ नि तपाईँहरूलाई संरक्षण गर्ने संस्था कुनै छ हामीलाई संरक्षण गर्ने कुनै संस्था छैन हामी आफै स्वतन्त्र राष्ट्रवादी विकासशील अभियान नेपाल भनेको आफै स्वतन्त्र छ एउटा विदेशीका युवाहरूले एउटा जन्माएको संगठन हो यसलाई चलाउने भनेको नै एउटा प्रभासमा भएका युवाहरूले चलाइरहेको हो हामीलाई कुनै कहीँबाट डोनेसन कहीँबाट कुनै आर्थिक सहयोग छैन हामीले नै आफै नै चलाएको एउटा संगठन हो यो तपाईँहरूलाई कुनै राजनैतिक दलले हाम्रो सङ्गठनमा आउनुहोस् अथवा हाम्रो छहारी मुनि बस्नुहोस् भनेर प्रस्ताव आह्वानहरू त धेरै आउँछन् आउनु पर्यो हाम्रो सोच हाम्रो विचार पनि त्यही हो हामी हिँड्ने बाटो एउटै हो किन फरक भएर त आउनुहोस् न एकसाथ भएर अगाडि बढौँ भन्न हामीलाई तनाव भनिरहनु भएको छ तर बाटो एउटै होला सोच एउटै होला तर तपाईँले के गर्नुभएको छ र हामीले के गरेका छौँ भन्ने कुरा हो कि यो कुरामा हामी गर्छौँ तपाईँहरू किन उहाँहरूको प्रस्तावलाई अस्वीकार गर्नुहुन्छ त त्यसो भए उहाँको सोच र हाम्रो सोचमा भिन्नता छ हामीले समाजमा काम गर्ने हो समाजमा राम्रो काम गरेर देखाउनलाई हामी यो संगठन निर्माण गरेको हो यानि कि हामी कुनै राजनीति गर्नलाई होइन कुनै हामी सत्तामा हामीले सिंहदरबारमा जानलाई होइन कुनै काठमाडौँमा बस्नलाई होइन हामीलाई हाम्रो समाजको झुपडीमा बस्ने हो हाम्रो समाजमै भइपरेको आएको काम गर्ने हो त्यसैले उनको र हाम्रो सोचमा धेरै भिन्नता छ तपाईँहरू त्यही भनिराख्नुहुन्छ र राजनीतिक दलहरूले आउनु पर्यो भनिराख्नुहुन्छ तपाईँहरूको बिचको भिन्नता त्यही हो भिन्नता एकदमै त्यही हो राजनीतिक भन्दा पनि हामीले सामाजिक संस्था हो हामीले समाजमा आएका कामहरू गर्ने हो हामीलाई राजनीतिक गर्नु छैन हामीले सामाजिक काम गर्ने हो हामीले राजनीति गर्नु छैन हामीलाई समाज सेवा गर्नलाई पनि राजनीतिमा लाग्नुपर्छ भनेर भनिन्छ अब राजनीतिक भए मात्रै सामाजिक काम हुन्छ भन्ने चाहिँ हामी चाहिँ मान्दैनौँ किनकि हामीले राजनीति गरेका छैनौँ सहीलाई सही भनेका छौँ गलतलाई गलत भनेका छौँ हामीले कुनै राजनीति गरेका छैनौँ र एउटा हामीले समाजमा परिएका कामहरू गरेका छौँ शान्त अन्तर्राष्ट्रिय गेम टी20 महिला क्रिकेट अब भूकम्प पीडित बाढी पीडित असहाय अशक्त एउटा अपाङ्गहरूलाई राहत दिएका छौँ नेपालमा त ती गतिविधिहरू भइहाले तपाईँहरू विशेष गरी प्रवासमा हुनुहुन्छ प्रवासमा हुँदा कस्ता खालका गतिविधिहरू गर्नु प्रवासमा हामीले गतिविधिहरू त्यस्ता खालका अब नेपालमा भइहालेको अब जस्तै भारतले नाकाबन्दी गरेको थियो त्यसको लागि हामी प्रवासमा हुन्छौँ त्यहाँको साइबर क्राइमले पनि हाम्रो वाट्सएप ग्रुपहरूमा पनि नम्बर टेस्ट गरेको हुन्छ तर पनि हामी प्रवासमा छौँ र उसले गरे तापनि हामी विरोध गरिरहन्छौँ हामी प्रवासमा भए पनि हाम्रो देशमाथि कसैले नराम्रो सोच्छौँ त्यसको विरोध हामी गर्छौँ आवाज उठाउँछौँ विभिन्न सङ्गठनसँग मिलेर त्यसको आवाज उठाइरहेका छौँ दीपक नेपाली विशेष गरी यो प्रवासमा किन जान पर्यो बाध्यता के हो अब प्रवासमा त्यही त युवाहरूको अब देशमा रोजगार छैन है अब प्रवास नै अब प्रायः अब नेपालको प्रायः धेरै नै अब ती के भनौँ न कुनै पासपोर्ट सिस्टम छैन जान आउन सजिलो छ प्रवास नजिक भारत नजिक भएकोले अब त्यही त आर्थिक स्थिति कमजोर भएर नि अब भारततिर लाग्नु पऱ्यो नेपाली युवाहरू भारतै रोज्छन् भारतै जान्छन् अब त्यहीमा के छ अब कुनै छैन भागेर घरदेखि सानोतिनो झगडा भए पनि भागेर अब आमा बाउसँग पढ्दा पढ्दै पनि ए खै बुक किन्दे भन्दा पनि नकिन्दै भागेर चाहिँ इन्डिया गएर कमा देखिन्छ त्यसै कारणले नजिक भएको कारणले पनि प्रायः युवाहरू भारततिर लाग्नुहुन्छ तपाईँले पनि त्यसै गर्नुभयो अब मेरो अब त्यस्तै भयो अब आर्थिक स्थिति कमजोरी पनि म आफ्नो बाध्यता पनि अब केही कारणहरू भएको कारणले प्रवासतिर लागि हो खास गरी नेपालमा कुन
ठाउँ हो तपाईको घर? मेरो कैलाली जिल्ला हो, लम्कीचुवा नगरपालिका चार कोअपहरु। त्यहाँबाट कति युवाहरू विदेश जाने गर्छन्? अब प्राय त्यो ठाउँबाटै सुदूरपश्चिमबाटै प्रवासमा धेरै मान्छे जान्छन्। धेरै युवाहरू सबैहरू अब हरियाणा, दिल्ली, महाराष्ट्र, राजस्थान, महाराष्ट्र, अब पन्जाब, अब प्राय धेरै जस्तो जान्छन् त्यो ठाउँबाट। त्यहाँ सबै ठाउँमा तपाईँहरूको सङ्गठन छ? एकदमै छ। अब हरियाणामा, हरियाणा भन्ने ठाउँमा खुद म नै बस्छु त्यो ठाउँमा। दिल्लीमा हुनुहुन्छ, अब हाम्रो दिल्लीमै सरोर हुनुहुन्छ, र महाराष्ट्रमा छ, राजस्थानमा छ, भारतको पनि विभिन्न राज्यहरूमा बसेर हाम्रो सङ्गठनका साथीहरू युवाहरूले काम गरिरहनु भएको छ। विशेष गरी त्यहाँ पनि, विशेष गरी भारत भनेपछि त्यसको छाप नेपालमा पनि पर्छ एकदम। यो छुवाछुत सम्बन्धीका कुराहरू के कस्ता छन् त्यहाँ? अब भारतमा अब त छुवाछुत भन्दाखेरि अब खासै अब त्यहाँ महसुस गर्न हामी सक्दैनौँ, किन प्रवासमा भएका हुन्छन्, उनी बाध्यतामा हुन्छन्। अब बाध्यता भएर पनि हामीसँग आएर खानुपर्ने स्थिति पनि भएको हुन्छ, र प्रवासमा खासै त्यस्तो छुवाछुतको माहौल चाहिँ धेरै कम र लगभग महसुस हुँदैन। विशेष गरी भारतीयहरूमै पनि तपाईँहरू देख्नुहुन्छ त्यो? अब त्यस्तो खालको एउटा जातीय प्रथा त्यहाँ छ, नभएको कुरो होइन, तर त्यहाँ चाहिँ सम्मान छ जातकै। अझै पनि केही समय पहिलेका बुढापाकाहरूले गरेको मैले सुन्छु कि जाति तलमाथि भनेको मैले सुने पनि छु, तर चाहिँ त्यस्तो खालको अछुत भनेर व्यवहार गरेको चाहिँ मैले देखेको छैन। विशेष गरी इन्डियामा बस्ने मानिसहरू जो इन्डियामा काम गरिरहन्छन् निकै पीडामा हुन्छन्, निकै दुःखमा हुन्छन् भनेर पनि भनिन्छ। अब काम गर्ने सिलसिलामा पीडा आउँछ, अब कुनै ठाउँ त्यस्तै कि अब भएको पनि हुन्छ, पीडा धेरै सहेर पनि हाम्रा नेपाली युवाहरू काम गर्नु परेको हुन्छ, त्यो खालको पीडा होला। अब मेरो अनुभव भन्दाखेरि त म जुन ठाउँमा काम गर्छु मलाई जहाँसम्म ठिकै छ, मलाई त्यस्तो अनुभूति भएको छैन, तर छ अब थुप्रै साथीहरूबाट गुना अब त्यो खालको आवाज उठेको हुन्छ, हामीलाई यस्तो पीडा छ, अब समयमा सेलेरी दिएन भन्ने तनाव चाहिँ छ। के गर्नुपर्छ नेपाली युवाहरूले यो प्रवासमा गइरहनु पर्ने जुन बाध्यता छ त्यसलाई कम गर्न के गर्नुपर्छ? अब त्यसको लागि त अब नेपालमै रोजगार भए त धेरै राम्रो हुन्थ्यो, त्यो खालको एउटा माहौल बनाउनु पऱ्यो, एउटा प्रवासमा भएको युवाहरूले आवाज उठाउनु पऱ्यो देशमै। अब हामी नेपालको ठाउँको युवाहरू विदेशमा गएर स्वर्ग बनाएको हामीले देखेका छौँ, खाडी मूलमा गएर हामी उदाहरण कतार देखेका छौँ, साउदी देखेका छौँ, दुबई देखेका छौँ, त्यस्तै ठाउँमा गएर त्यही नेपालीले स्वर्ग बनाएर दुनियाँलाई एउटा स्मार्ट सिटीको नाममा नाम कमाइरहेका छन् भने हाम्रो देशमा हाम्रो एउटा काम गर्ने वर्ग, एउटा श्रमजीवी वर्गले त्यो ठाउँमा गएर काम गर्नु परेको छ, त्यो खालको वातावरण सिर्जना गरेको साथ नेपाल पनि एउटा त्यस्तै बन्थ्यो होला, तर कारणवश त्यो हुन सकेको छैन। अब युवाहरूले पनि सोच्ने बेला आएको छ भनेर कति युवाहरू पनि भन्छन् कि सधैँ विदेश गइरहने, जति पनि श्रम शक्ति छ त्यो नेपालमै भइदिएको भए नेपालको विकास हुन्थ्यो भन्ने पनि हुन्छ। तपाईँहरूको बिचमा त्यो छलफल हुन्छ? एकदमै छलफल हुन्छ, विदेशमा साथीहरू धेरै हुनुहुन्छ, अब मलेसिया, साउदी गर्दातिर, सर अब आफ्नो नेपालमै हामीले के रोजगार गर्नुपर्छ, हामी आफैले नै सिर्जना गर्नुपर्छ भन्ने आवाज उठाउनुहुन्छ, ल ठिक छ गरौँ, तर उहाँबाट आउनुहुन्छ, माहौल देख्नुहुन्छ, यहाँको वातावरण देख्नुहुन्छ, सायद त्यो खालको वातावरण बन्न सक्दैन। हामी जस्तो मान्छेले, 2-4 लाख भएको मान्छेले त्यो खालको वातावरण बन्न सक्दैन, फेरि बाध्यतावश त्यही प्रवासमै धकेलिनुपर्छ, त्यो एउटा पीडा पनि हो। त्यो किन होला, नेपालमा के भएर त्यसो हुन्छ? अब नेपालमा के भयो, यहीँका राजनीतिक दलहरूले देखिरहेका छौँ, त्यो खालको माहौल बनाइदिएको भए, सरकारले त्यो खालको एउटा रोजगारको सिर्जना गरिदिएको भए त युवाहरू एउटा के प्रवासमा जानुपर्ने थिएन होला। एउटा अब हामीले देखेको कुरा सरकारले नै रोजगारको सिर्जना गरिदिएको छैन। दिपकजी, अहिले निर्वाचन, स्थानीय तहको निर्वाचन पनि सकिसकेको छ, र अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि हुँदैछ, विशेष गरी दलित समुदायभित्रका मानिसहरू पनि निर्वाचित हुँदैछन्, यसले केही फरक पार्छ अहिलेको जुन नेपाली युवाहरू विदेश गइरहेका छन्? त्यसमाथि दलित समुदायका युवाहरू त झन् जाने नै भए, जसको आर्थिक अवस्था कमजोर छ र विशेष गरी जहिले पनि पछाडि परेको अवसरबाट वञ्चित भएको समुदायका युवाहरू त जाने नै भए, यसले केही फरक पार्छ युवाहरूलाई? अब चुनाव योभन्दा धेरै पटक पहिले भएको पनि हो, अब फरक त हामीले के देखेनौँ, भोट दियौँ, जितायौँ, ठाउँमा पुग्ने नेता ठाउँमा पुगे, फर्केर त्यो समाजमा गइदिएन, त्यो ठाउँमा हामीले गएको देखेका पनि छैनौँ, चुनावमा सँगै हिँडेका व्यक्ति पनि सँगै जितेर गएका मान्छेले दोबारा चिन्दैनन्, मलाई त लाग्दैन। अब सायद यो चुनावबाट जितेका व्यक्तिहरूले युवाहरूलाई केही गर्छन् भन्ने, त्यसको लागि समयमै अब यो आउने चुनावभन्दा पहिले समय छ अझै पनि, एउटा युवाहरूले नयाँ सोचका साथ अगाडि बढ्नु पऱ्यो, राम्रो व्यक्तिलाई सपोर्ट गर्नु पऱ्यो, एउटा भन्छ नि एउटा बियरमै
एक प्लेट मासुमा दुई चार लिटर पेट्रोलमा नबिक्नको लागि म युवाहरूलाई म हार्दिक अनुरोध गर्छु, प्लिज त्यस्तो नगरिदिनुहोस्, राम्रो व्यक्तिको सपोर्ट गर्नुहोस्। किनकि यो समय भनेको तपाईँ हामीले एउटा मान्छे छान्ने समय हो, मान्छेलाई चिन्ने समय, को मान्छे जनताको पक्षमा छ, को मान्छे हाम्रो सामाजिक कामको हितमा छ, यति बेला हामीले चिनेर त्यो मान्छेलाई भोट दिने हो भोलि त्यो मान्छेले हाम्रो काम गर्छ। अहिले दुई चार हजारको लालचमा तपाईँले त्यसलाई भोट दिनुभयो भने त्यो मान्छे खास सायद तपाईँले दुई चार हजार बदला भोलि त्यसले कति लिन्छ भन्ने तपाईँ हामीलाई पनि थाहा हुन्छ, होइन? त्यसरी राम्रो व्यक्तिलाई सपोर्ट गरौँ, राम्रो व्यक्तिलाई आफ्नो ठाउँबाट जिताउँ, चुनाव हुनु राम्रो हो। भन्ला नि राम्रा व्यक्ति भने को छन् त भनेर सोध्नु। अब राम्रो व्यक्ति भनेको हाम्रो समाजमा काम गर्ने व्यक्ति हामीले देखेका छौँ, त्यही समाजमा बसेको व्यक्ति हामी पनि हो, र हिजो त्यही यही चुनावमा जितेर जिताउने जिताएको नै हामीले हो, भोट दिएको हामीले हो, र त्यो मान्छे आयो कि आएन, काम गर्यो गरेन, त्यो त हाम्रो सामाजिक कुरो हो नि। आयो कि आएन त, एकचोटि त्यस्तै गाउँमा परेका एउटा सामाजमा परिआएका कामहरूलाई के हल गर्यो गरेन भने त हामीले देखिरहेछौँ नि। त्यही भएर जसले जो चुनावमा उठेकै छैन, स्वतन्त्र व्यक्ति छ तर पनि उसले काम गर्छ भने त्यसलाई उठाउन, हाम्रो समाज त्यसलाई नेतृत्व ल तपाईँ उठ्नुपर्छ है, यो यो हाम्रो ठाउँको यो टोलको नेतृत्व गर्नुपर्छ भने एउटा राम्रो काम गर्ने व्यक्तिलाई जिताउनुपर्छ कि। अब कुनै हाम्रो ठुला राजनीति नामले चिनिएका राजनीति पार्टीलाई भोट दिनुभन्दा एउटा राम्रो एउटा गाउँमा एउटा काम गर्ने एउटा समाजसेविक मान्छेलाई हामीले उठाउनुपर्छ, त्यसलाई जिताउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब यसरी तपाईँले भनिरहँदा अलिकति बढी नै भयो कि भनेर पनि भन्ला। अब त्यो अब कसले कसरी बुझ्छ भन्ने कुरा हो, अब राजनीति अब नेपालमा त्यस्तै हो, अब कसैले के भन्छ कि अब के गर्छ नि भन्दा पनि मेरो सोच हाम्रो राष्ट्रवाद विकासशील अभियानको विचार नै यही हो, राम्रो व्यक्तिलाई चिनाउँ, हाम्रोलाई होइन राम्रोलाई जिताउँ भन्ने हाम्रो सोच हो। विशेष गरी नेपाली समाजमा यो छुवाछुत प्रथा पनि निकै छ, र विभिन्न ठाउँमा छुवाछुतकै कारण छोइएकै कारण नेपाली युवाहरू मारिनुपर्ने, विवाह गरेकै आधारमा पनि मारिनुपर्ने अवस्था जुन छ नि, तपाईँहरूको संस्थाले तपाईँहरूको यो अभियानले के भन्छ? अब यो त एउटा सोतेरीमा गलत हो भन्ने एउटा अहिलेको यस्तो युवाहरूले बुझेको छ, र हाम्रो राष्ट्रवादी विकासशील अभियान नेपालले पनि यसलाई एउटा सरासर गलत हो, यो गर्नु हुँदैन समाजमा, अछुत भन्ने के हो, एउटा हामी सबै एक मानिस हो, मानिस सबै खुन रातो छ, हामी एउटै हो भन्ने बुझेका छौँ, र हामीले गलत हो यसको आवाज हामीले एउटा एउटा धरातल त्यो भएको घटनामा प्रत्यक्ष भेट नगए पनि एउटा फेसबुक सञ्जालबाट भए पनि त्यसको हामीले आवाज उठाइरहेका छौँ, विरोध गरिरहेका छौँ, र भोलिका दिनमा त्यस्तो घटनाहरू आएको छैन, स्वतन्त्र एउटा हामी त्यो धरातलमा गएर पनि यसको आवाज र यस्तो हुनु हुँदैन समाजमा भन्ने एउटा आवाज पनि उठाउनेछौँ। तपाईँहरूको राष्ट्रवादी विकासशील अभियान नेपालको अब भावी कार्यक्रम के छन्? अब राष्ट्रवादी विकासशील अभियान नेपालको भावी कार्यक्रम भनेको त यही त्यही अब आएका समाजमा आएका अब अहिले त चुनाव आएको छ, सबै सरहरू अब जुन जस्तो ठाउँमा हुनुहुन्छ राम्रो व्यक्तिले जिताउनु पर्छ, र एउटा माहौल एउटा समाजमा हुनुहुन्छ, यति बेला हामी त्यस्तो खालको खासै योजनाहरू बनेको छैन, तर अब यो चुनाव पछि नै अब लगभग भोलि पर्सि नै हाम्रो राष्ट्रिय मिटिङ छ, त्यो राष्ट्रिय मिटिङबाटै अब योजनाहरू निकाल्छ नेपालमै बस्छ। यो यही हाम्रो केन्द्रीय कार्यालय चाबेलमा छ, यो अब बुधबार बिहिबारको हाम्रो राष्ट्रिय भेला मिटिङ छ। कतिजना छन् तपाईँहरूसँग सदस्यहरू, तपाईँहरूको अभियानमा साथ दिनेहरू? अब यहीमा अब जस्तै हामी प्रवासमा पनि लगभग भारत, मलेसिया, कतार, दुबई, साउदी लगायत थुप्रै देशहरूमा खाडी जो लगभग 7-10-15 देशहरूमा यो सङ्गठन निर्माण भएको छ, नेपालको पनि लगभग 75 जिल्लामा एउटा प्रवासमा भए पनि एउटा जिल्ला सङ्गठनहरू निर्माण भएका छन्, र हामी प्रत्येक जिल्लामा पुग्न नसके पनि त्यो जिल्लाको व्यक्तिलाई हामीले समेटेर एउटा सङ्गठन प्रवासमा साउदी, कतार, दुबई जुन जस्तो ठाउँमा हुनुहुन्छ एउटा जिल्ला हामी जिल्ला कमिटी चाहिँ निर्माण गरेका छौँ, र भोलिको दिनमा त्यो सङ्गठनले गर्दा त्यो जिल्लामा गएर काम गर्नेछ। यसलाई पार्टीको रूप दिनलाई पनि यसो गरिएको हो भनेर पनि बुझ्न सकिएला? अब अहिले अब पार्टी भन्दा पनि हामीले सामाजिक काम गर्ने हो, हाम्रो सोचै छैन हामीले राजनीति पार्टी जाने कुनै पार्टी बनाउने र त्यस्तो गर्ने हाम्रो कुनै धारणा र सोचै होइन, तर यो सामाजिक सङ्गठन हो र त्यो नसोच्नुलाई भन्न पनि म आग्रह गर्छु। के भन्नुहुन्छ अहिले हेरेर बसिरहनु भएका दर्शकहरू र विशेष गरी नेपाली दलित समुदाय जो हिजोदेखि पिछडिएका छन्, हिजोदेखि पिल्सिएका छन्, जहिले पनि पिल्सिरहेका जनसमुदाय जो सधैँ पिल्सिरहन्छन्, तिनलाई के भन्नुहुन्छ? अब विशेष गरी अब 60 लाख दलितहरू अब हिजो जनयुद्ध 12 वर्ष जनयुद्ध पनि हामीले देखेका थियौँ, दलितलाई एउटा चढ्ने भर्याङ बनाइएको थियो, दलितको अब लाइफ छुवाछुत मुक्त बनाउँछौँ भन्ने एउटा आवाज पनि उठाइएको थियो, धेरै दलितहरू त्यहाँ अब धेरै मेहनत त्यहाँ लगा के भन्छ भने मेहनत पनि छ, लगानी पनि छ,
यदि सङ्घर्षमा एउटा युद्ध मोर्चामा लडेका पनि थिए तर त्यो खालको आज वातावरण बनेन होइन अब त्यस्तै हो दलितहरूको आवाज उठाउँछु भन्ने व्यक्तिले उठाएका छैनन् अब चाहिँ यहाँ आउने चुनावमा राम्रो व्यक्तिले चुनाउनुहोस् जो तपाईँको छुवाछुत मुक्त बनाउन चाहन्छन् जो राम्रो काम दलितको पक्षमा बोल्छन् तिनको लागि त्यो उम्मेदवारलाई जिताउनुहोस् र हामी पनि सपोर्ट गर्छौँ हाम्रो आफ्नो ठाउँ राष्ट्रवाद विकास अभियान नेपालले पनि आउँदा दिनहरूमा कुनै ठाउँमा त्यस्तो नेपालको 75 जिल्लामा दलितमा त्यस्तो अन्याय अपराध र कुनै खालको हुन्छ भने सम्झिनुहोस् यसको केन्द्रीय कार्यालय चाबेलमा छ अहिलेसम्म तपाईँहरूले त्यस्तो खालको कुनै केही काम गर्नु भएको छ अब दलितको विषयमा हामीले एउटा सोसियल मिडियाबाट फेसबुकबाट आवाज उठाएका छौँ र प्रत्यक्ष धरातलमा गएर त्यस्तो घटनामा गएर हामी प्रत्यक्ष आवाज उठाउन सकेका छैनौँ त्यो वातावरण बनेको पनि छैन हामी किन प्रवासमा छौँ प्रवासमा भएको हामीले कुनै अब यहाँका नेपालमा भइपरिरहेका घटनाहरू सुन्दा एउटा फेसबुक सञ्जालमा भेट्दाखेरि हामीले आवाज चाहिँ उठाएका छौँ जस्तै तपाईँहरूको सम्झनामा तपाईँहरूले भनेको तपाईँहरूले आफ्नै आँखाले अझ विशेष गरी त्यो फेसबुकका वालहरूमा पनि आफ्नै आँखा पनि रसाउने खालका त्यस्ता घटनाहरू कुनै छन् नेपालमा भएका घटनाहरू एकदमै छन् अब ठ्याक्कै भन्नु त काभ्रेको लक्ष्मी परिवार घटना हामीले यथार्थ फेसबुकमा धेरै हामीले त्यो प्रचार प्रसार धेरै समय पनि गरेको घटनाहरू थुप्रै छन् अस्ति भर्खर हाम्रो केपीको बहिनीलाई यहाँ पूर्वतिर पनि एउटा बलात्कारपछि आँखा निकालेर मारेको एउटा मार्न खोजेको घटना हामीले धेरै देखेका छौँ र यी यस्ता घटनाहरू किन हुन्छन् तपाईँलाई के लाग्छ अब यस्ता घटनाहरू अशिक्षित भन्ने हो भने अलिक युवाहरूले गरिरहेका छन् जो अहिले पढिरहेका व्यक्तिले अहिले अहिलेका युवाहरूले गरिरहेका छन् र उनको मानसिकता नै त्यहीसम्मको भएको कारणले हो त्यो यिनी सानो जातका हुने हामीले जे गरे पनि हुन्छ जस्तो गरे पनि हुन्छ यिनले सहन्छन् आवाज उठाउन सक्दैनन् यिनको पहुँच भनेको माथिसम्म छैन यिनी माथि भएका मान्छेलाई पनि दबाएका छन् केही हाम्रा व्यक्तिहरू हुनुहुन्छ केही नेताहरू हुनुहुन्छ दलितका पनि केही ठाउँमा गएर बस्नु भएको छ सायद उहाँले पनि आवाज उठाउन सक्नुहुन्न सायद उहाँलाई के कस्तो हो त्यो हामीले बुझ्न सकेका छैनौँ र आवाज उठाउनु पर्ने हो दलित राष्ट्रिय आयोग पनि छ त्यही बाटो विशेष पहल नभएको मैले धेरै पटक देखिरहेको छु आवाज उठेको छैन दलितका थुप्रै घटनाहरू भएका पनि छन् त्यसमा एउटा दलित राष्ट्रिय आयोगले चाहिँ असर मैले आवाज उठाएर कुनै त्यस्तो दलितको पक्षमा गएर बोलेको मैले सुने एउटा सुनेको पनि छैन हस् महत्त्वपूर्ण समय र यहाँको विचारका निम्ति यहाँलाई धन्यवाद धन्यवाद अब राष्ट्रवाद विकासशील अभियान नेपाल प्रवास भारतको तर्फबाट एबिसी न्युजलाई धन्यवाद दिन चाहन्छु के कुरा राख्न दिएको हस् धन्यवाद आदरणीय दर्शकहरू आज हामीले राष्ट्रवादी विकासशील अभियान नेपाल प्रवास भारतका केन्द्रीय सचिव दीपक नेपालीसँग कुराकानी गऱ्यौँ अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस् नमस्कार